यहाँलाई स्वागत छ। धन्यवाद। मैले प्रारम्भमै भने जनताको मन र मत जितेर निर्वाचित हुनुभएको छ यहाँहरू। अब सुरु भइसकेको छ यहाँहरूको काउन्टडाउन, जसरी हिजो जनतामा जाँदाखेरि चुनावी प्रतिबद्धता पत्र सहित जानुभएको थियो, अब त्यो पुरा गर्नुपर्ने दायित्व पनि आएको छ, कसरी सुरु गर्नुहुन्छ काम? हामीले जुन हिजो चुनावमा जाँदै गर्दा हामीलाई विश्वास गरेर भेरी नगरपालिकामा भेरी नगरपालिकाको मेयरको भन्दा 1400 मत भारी मतले विजय गराउनु भएको यहाँको मेरो शुभचिन्तक भेरी नगरपालिकाका जनसमुदायलाई हामीले हिजो चुनाव लड्दै गर्दा गरेका प्रतिबद्धताहरू हामीले नगर परिषदबाट पनि पास गरेर लगेका छौँ र हाम्रो जनताको धेरै ठुलो माग थियो। हामी स्थानीय स्तरमा बाटोघाटो छैन, बाटो अवरोध छ। अहिले पनि भेरी नगरपालिका जाजरकोट जिल्लाकै मोटु नगरपालिकामा हामीले भनेको खानेपानी ढल निकास बाटोघाटो अवरोध भएको छ र हामीलाई नगर बसको आवश्यकता छ भन्नुभएको थियो। यदि हामी जननिर्वाचित भएछौँ भने हामी यो गर्छु भनेर हजुर उहाँहरूको अगाडि प्रतिबद्धता गरेका थियौँ र हामीले अहिले हामी 3 नगर बस सञ्चालन गर्ने प्रतिबद्धता गरेका छौँ। यसै गरी हाम्रो अटो सञ्चालनमा पनि ल्याउने प्रतिबद्धता गरेका छौँ र यसै गरी जुन यो मृत्यु दर्तामा लागेको ₹300 कर लग्ने गरेको थियो र हामीले यो मृत्यु दर्ताको करलाई हटाएर निशुल्क बनाएका छौँ भेरी नगरपालिकामा र भेरी नगरपालिकाभित्रको गर्भवती महिलालाई एम्बुलेन्सको सेवा पनि निशुल्क बनाएका छौँ। यी यावत कुराहरू भनिरहँदा अहिले पनि हाम्रो संविधानले नै शिक्षा स्वास्थ्य खानेपानी लगायतका विषयवस्तु त मौलिक हकको रूपमै राखेको अवस्था छ, होइन? अझै पनि हामी एउटा पहाडी भूगोल भएको नाताले यहाँले भने जस्तो हाम्रा संरचनाहरू हाम्रा सडक पूर्वाधारहरू भने जस्ता स्तरीय हुन सकेका छैनन्। त्यसका लागि के गर्नुहुन्छ र सम्पूर्ण जनताको पहुँच सहज रूपमा नगरपालिकासम्म पुर्याउनका लागि यहाँको योगदान के रहन्छ? अब मठ मन्दिरहरू र हाम्रा यो पूर्वाधारका योजनाहरू हामी भेरी नगरपालिकाका यहाँको जनताको आवश्यकता र हामी जनप्रतिनिधिहरू संयुक्त रूपमा लागेर यहाँको पर्यटकीय स्थलहरू यो हामी 5 वर्षभित्र र पर्यटकीय स्थलहरू यो हाम्रो भेरी नगरपालिका भए भित्र रहेको व्यतिथि र सुशासन कायम गर्ने प्रतिबद्धता गरेका छौँ र भेरी नगरपालिकाभित्र हामीले भेरी नगरपालिकालाई जीवन्त रूपले अगाडि बढ्नुपर्छ भनेका छौँ र यहाँभित्र भएको पूर्वाधारका योजनाहरू पनि हामी जनतामा रहेर अलि समृद्धि बनाएर लिने। यहाँ उपप्रमुखको रूपमा निर्वाचित हुँदै गर्दा महिला हुनुहुन्छ, विशेषतः अझै पनि भन्न हाम्रो क्षेत्रमा महिला सशक्तिकरण समावेशीकरण सामाजिक सुरक्षा गरिबी निवारणका क्षेत्रमा खासै धेरै भन्न एनजिओ मुखी कार्यक्रम भए पनि ती कार्यक्रम प्रभावकारी बन्न सके अवस्था छैन, जसले गर्दा कुरुति विसङ्गति विकृति लगायतका कुराहरू मौलाइरहेको सन्दर्भमा त्यसलाई न्यूनीकरण गर्नका लागि यहाँको कदम के रहन्छ? अब महिला जनप्रतिनिधि भएर आएपछि हामी विशेष गरेर महिलासँग किशोरीसँग उपमेर कार्यक्रम जस्तो ल्याएर महिलालाई हामी भेरी नगरपालिकामा अब आउँदा चुनावहरूमा हामी महिला एकल महिला द्वन्द्व पीडित र हामी महिला जुन हिजोको हाम्रो संस्कार छ महिला चुलो चौखोमा मात्रै सीमित हुन्छ भन्ने संस्कारदेखि हामी फरक भूमिकाले जानेछौँ र हामी निर्वाचित भएपछि हाम्रो पिछडिएका महिलाहरू गरिब असहाय अशक्तहरूलाई शिवमूलक कार्यक्रम दिएर जनचेतनामूलक कार्यक्रमहरू दिएर हामी सबैजना जत्तिकै अर्को चुनाव आउँदै गर्दा हामी कुनै ठाउँमा अध्यक्ष मेयरसम्म महिला ल्याउने खालको रणनीति गरेर अगाडि बढ्ने उद्देश्य गरेका छौँ। त्यसै गरी भन्न विशेषतः शिक्षा स्वास्थ्यका सन्दर्भमा अहिलेको यहाँहरूको अवस्था के हो? यहाँले चुनावका गरेका प्रतिबद्धता अनुरूप के परिवर्तन ल्याउनुहुन्छ यो 5 वर्षमा? हामी शिक्षा स्वास्थ्यको हकमा चाहिँ हामीले शिक्षामा पनि जुन हाम्रो यो शिक्षामा
अपुरो अधुरोहरू कोठाहरू पुरा गर्ने प्रतिबद्धता गरेका छौँ. जस्तै हाम्रो नगर कोठा थियो, नगर कोठा शिक्षाको कुनै दरबन्दी मिलनको कुरा पनि हामीसँग आछ र हामी विद्यार्थीको आधारमा आवश्यकताको आधारमा हामी शिक्षक दरबन्दी मिलन गर्नेछौँ, बाल मैत्रिक विद्यालयहरू बनाउनेछौँ र जुन हिजो कुनै ठाउँमा मर्च गरेको विद्यालय र भूगोलको आधारले टाढा भएको बाल कक्षाहरू सञ्चालनमा नआएकोलाई बाल कक्षा सञ्चालनमा ल्याउनेछौँ र स्वास्थ्यको हकमा हाम्रो जिल्ला स्वास्थ्यमा अहिले पनि बिरामी पर्यो भने स्वास्थ्यको अवस्था एकदम नाजुक छ. हामी एउटा सिटामोल पनि नपाएर हाम्रो सुत्केरीहरू कतिले ज्यान गुमाउनु परेको छ. बिगड जिल्ला जाजरकोटमा बाटोघाटोको अभावले गर्दा स्वास्थ्यमा पनि हामीलाई असाध्यै गाह्रो छ. त्यसैले अब हामी यो 5 वर्षभित्र हामी भेरी नगरपालिकाभित्र हुने र राज्यले दिएको सेवा सुविधा, शिक्षा, स्वास्थ्य, खानेपानी सबैमा हामी महत्त्वपूर्ण भूमिका रहनेछ. हाम्रो भनेपछि यहाँ उपप्रमुख भइरहँदा हाम्रो संविधानले परिकल्पना गरे बमोजिम यहाँ न्यायिक समितिको संयोजक समेत हो, होइन? विशेषतः सबैभन्दा मुद्दा मामिलादेखि लिएर सबै कुरा, सबै आफ्ना नगरका नगरवासीलाई सहज रूपमा न्यायको पहुँच दिलाउनका लागि के रहन्छ यहाँको भूमिका? न्यायिक समितिको संयोजक हुँदै गर्दा विभिन्न खालका मुद्दाहरू आउँछन् र हाम्रोमा कानुनमा टेकेर कानुनी सल्लाहकार हाम्रो साथमा रहनुहुन्छ र कानुनमा टेकेर हामीले गर्न सक्ने र हामीबाट हुने मुद्दाहरू हामी फैसला गर्नेछौँ. यदि हामीबाट नहुन सक्ने मुद्दाहरू, हामीले सहजीकरण गर्न नसकेको मुद्दाहरू हामी अदालतमा पठाएर अदालत मार्फत अगाडि बढ्ने. पीडितलाई क्षतिपूर्ति र पीडकलाई न्याय दिने गरी यहाँहरूले फैसला गर्नुहुन्छ? हामी गर्छौँ. हामी पीडितलाई न्याय दिने र पीडित पक्षलाई फैसला गर्ने गरेर हामी न्याय दिन्छौँ. त्यसै गरी यहाँले अघि अलिकति पर्यटनको सम्भाव्यताका कुराहरू उठाउनुभयो. यहाँ राजस्व परामर्श समितिको संयोजक पनि हो, उपप्रमुख बन्ने बित्तिकै. हाम्रो आन्तरिक स्रोतको अवस्था के हो, होइन? र हामी आन्तरिक स्रोतलाई कसरी सदुपयोग गरेर अघि बढ्छौँ, किनकि नीति तथा कार्यक्रम पनि आइसकेको छ तपाईँहरूको? अहिले हाम्रो आन्तरिक हाम्रो करको वृद्धि चाहिँ चर्को छ, हाम्रो करको दायरा चाहिँ कम छ. त्यसैले हामीले अहिले यो हामी जननिर्वाचित भएपछि र अब हामी चाहिँ करको दायरा बढाएर कर घटाउन सकिएछ भने कानुन बमोजिम कर घटाउने र दायरा बढाउने भन्ने उसमा छौँ. अहिले हाम्रो यो आम्दानीको आय स्रोत भनेको अहिले हाम्रो गिट्टी बालुवा नै छ र हामी सकिएछ भने र हामी सबैजना लागि पऱ्यौँ भने, जस्तै हाम्रो भेरी नगरपालिकाभित्रको कुरा गर्दै गर्दा मोदेरा किराना पसल भनेर दर्ता गरिएको छ र त्यसमा मदिराहरू बिक्री वितरण भइरहेको छ र त्यो निगरानी भएको छैन. हामी करको दायराहरू बढाएर आम्दानीका स्रोतहरू, ग्रिल उद्योगहरू दर्ता गरिएको छैन, पसलहरू दर्ता गरिएको छैन, हार्डवेयरहरू दर्ता गरिएको छैन. अब त्यो दर्ता गरेर अलिकति करको दायरा बढायो भने हाम्रो आम्दानीको स्रोत त्यही नै रहनेछ. अन्तिममा जसरी जनताले यहाँलाई मत दिएर विजयी गराएका छन्, उहाँहरूलाई म 5 वर्षमा मैले गरेका चुनावी प्रतिबद्धता पुरा गर्छु, म दृढ छु भनेर आफ्नो प्रतिबद्धता व्यक्त गर्न चाहनुहुन्छ? म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु. मैले जति मेरो विश्वास गरेर मलाई सफल बनाउनु भएको छ, सम्पूर्ण भेरी नगरपालिकावासीलाई आभार प्रकट गर्दै उहाँहरूका आवश्यकताहरू सकेसम्म मैले निस्वार्थ ढङ्गले 5 वर्षसम्म मैले प्रत्येक वडाका आवश्यकताहरू पुरा गर्ने वाचा गर्न चाहन्छु.